पोखरा 25 एमडीपुल आसपासमा च्याङ्ग्रा खरिद गर्न जाने सर्वसाधारण र बिक्रीका लागि च्याङ्ग्रा धपाउँदै पोखरा आउने व्यापारीहरूको ताती उस्तै देखिन्छ। सो क्षेत्रमा व्यापारी र ग्राहकबीच बार्गेनिङ चलिरहन्छ। यसरी कारोबार हुन थालेको केही दिन मात्र भएको छ भने बार्गेनिङ अझ केही दिनसम्म यथावत रहनेछ। विशेष गरी यी भेडा च्याङ्ग्राहरू मुस्ताङ, बजाङ, हुम्ला, सुर्खेत, डोल्पा लगायतका हिमाली जिल्लाहरूबाट पोखरा भित्रिएका हुन्। भेडा च्याङ्ग्रा व्यापारीहरूका अनुसार गत वर्ष भन्दा यस वर्ष केही बढ़ी पोखरा ल्याइएका छन्। बोझाङका जसवीर बहादुर बोहराले पोखरा च्याङ्ग्रा व्यापार गर्न थालेको 3 वर्ष बढ़ी भइसकेको छ। उनी आफै पनि बोझाङमा भेडा तथा च्याङ्ग्रा पाल्ने गर्छन्। उनले यस वर्ष 100 बढ़ी च्याङ्ग्रा पोखरा ल्याएको बताउँदै साइज अनुसारको मूल्य रहेको बताए। कम्तीमा 25,000 देखि माथिको मूल्यमा च्याङ्ग्रा व्यापार हुँदै आएको उनको भनाइ छ। हामीले त्यहाँ बजाङदेखि सुदूरपश्चिम पर्थ्यो धेरै टाढा, र त्यहाँबाट ल्याउँदाखेरिमा धेरै टाढा र 5 दिन लाग्यो होइन उताबाट ल्याउँदाखेरिमा। हामीसँग टोटल 2 वटा गाडी छन्, 120 वटा जति छन्। त्यही 25 र माथिको रेटमा 40 देखि नै हामीले बिक्री गरेको छ। त्यति नै हामीले यो हाम्रो उसमा छ। यो भेडा हरेक वर्ष ल्याएको, यता हरेक वर्ष ल्याउँछ। यता हामी धेरै भयो, लगभग 2-4 वर्ष यता हामी यो पोखरामै बेचेको भयो। आफ्नै हो र केही खरिदेको र केही आफ्नै हो खरिदे पनि। हामी उताबाट ल्याउँदाखेरिमा ठाउँ ठाउँमा हामीले 1-2 ठाउँमा हामीले त्यो राजस्व तिर्नुपर्छ, र ठाउँ ठाउँमा ट्राफीहरूले पनि उहाँहरूले पनि अब हेर्नुहुन्छ, र उहाँ हामीले केही उसमा ट्राफीले पनि हेरेको छ र ठाउँ ठाउँमा तिर्नुपर्छ। र हामीले अनलाइन, अहिले त यो अनलाइन काज भनेर पनि हामीले केही ठाउँमा अब उनीहरूले रोक्ने र त्यसरी अब अलिकति अब उनलाई उ गरेर त्यसरी ल्याउने गरेको छ यता। त्यसो त भेडा च्याङ्ग्राको मूल्य हरेक वर्ष वृद्धि हुँदै आएको छ। यस वर्ष पनि विगतको तुलनामा 10,000 नै वृद्धि भएको ग्राहकहरू बताउँछन्। मूल्यमा वृद्धि भए पनि स्थानीय भने वर्षमा एकपटक च्याङ्ग्राको स्वाद लिन लालायित छन्। हिमाली क्षेत्रमा पालिने भएकोले स्वास्थ्यवर्धक हुने विश्वास सहित च्याङ्ग्रा खरिद गर्न पुगेको पोखराका स्थानीय बमबहादुर गुरुङको भनाइ छ। दसैँको लागि चाहिँ यो प्रत्येक वर्ष हामी यहाँ चाहिँ आउँछौँ, यहाँ भेडा च्याङ्ग्रा लिन होइन, माथिहरू पनि त्यसरी आइरहेको हुन्छ। यो विशेष चाहिँ यो च्याङ्ग्रा भेडा यो चाहिँ माथि मुस्ताङ जे जे छ जति माथि हिमालको चाहिँ एउटा पखेरातिर बसेर उनले चाहिँ जडीबुटी खान्छ भन्ने कुरो हामीले चाहिँ एउटा यो हामीले सुनिरहेको छौँ पहिलेदेखि। त्यस कारण अब एक वर्षमा एक यो आएको चाहिँ चाडमा दसैँमा च्याङ्ग्रा यो भेडा नै खाउँ भन्ने एउटा हाम्रो एउटा सोचाइ एउटा मान्यता छ। त्यसैले चाहिँ हामी यहाँ फेरि चाहिँ यो भेडा च्याङ्ग्रा हेर्न आएको, किन्न पनि आएको। बमबहादुर जस्तै बेलबहादुर गुरुङ पनि जडीबुटी खाएका च्याङ्ग्रा नै खाने परम्परागत मान्यता राख्दै च्याङ्ग्राको खोजीमा पोखरा सत्रबाट जौबारी पुगेका छन्। उनले विगतका वर्षमा भन्दा समय अनुसार तुलनात्मक रूपमा केही मूल्य बढी पर्नु स्वाभाविक रहेको बताए। तिब्बतबाट च्याङ्ग्रा भित्रिन नसकेको कारण मूल्यमा वृद्धि भएको गुरुङको बुझाइ छ। आज भेडा एकदमै धेरै झरिरहेको छ रहेछ, किनभनेदेखि योभन्दा पहिला सालमा यो कोरोनाको कारणले भेडा झरेको थिएन, त अहिले झरेको छ। र हाम्रो एउटा मान्यता पनि छ कि भेडा च्याङ्ग्रा खाने एउटा पुर्खजदेखि नै हामी हाम्रो एउटा सोच र एउटा यो ठोट आठोट खानैपर्छ एउटा भेडा भन्ने, एउटा च्याङ्ग्रा खानैपर्छ भन्ने हाम्रो नेपालीमा गोर्खालीमा जो हाम्रो परम्परा छ। यसैले हामीले आज च्याङ्ग्रा खाने नै हो भन्ने हिसाबले हामी आएका छौँ। र च्याङ्ग्राको रेट रहेछ आज 25 देखि 50-60 रहेछ, धेरै खोराहरूमा हामीले विश्लेषण गर्यौँ। कृषि प्रधान देश नेपालको लागि च्याङ्ग्रा व्यवसाय एक राम्रो र भरपर्दो व्यवसाय बन्न सक्छ। त्यसैले यसको क्षेत्रमा सहजै लगानी गर्ने वातावरण सिर्जना गर्न सरकारी पक्षबाट नीति तथा योजना नै तर्जमा गर्न आवश्यक देखिन्छ। यदि त्यसो गर्न सकेको खण्डमा कृषि मार्फत अर्थतन्त्रमा थप टेवा पुग्ने प्रश्न छ। सम्बन्धित निकायले समयमै त्यसतर्फ ध्यान दिन जरूरी देखिन्छ। एबीसी रिपोर्टर अर्जुन गाह, पोखरा।